सबैलाई स्वागत छ सेवाहरू। हामी लिम्बुवान अध्ययन केन्द्रले कार्यक्रम वर्षकै समयमै सुरु गरौँ भन्ने हाम्रो कोसिस रहेको छ। आज हामी यो कार्यक्रम 2 बजेदेखि सुरु गरेर 4 बजेसम्ममा सक्ने उद्देश्य हो। हामी 1 घण्टा जस्तो प्रस्तुति, 1 घण्टा जस्तो बहस र छलफल हामी गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई लिम्बुवान अध्ययन केन्द्रको तर्फबाट हार्दिक स्वागत सेवाहरू गर्न चाहन्छु। र आजको हाम्रो प्रस्तुतिको विषय छ नेपाल नेसनल सेक्युरिटी भन्ने विषयमा हो। विशेष गरी यसलाई चाहिँ नेपालीमा छोटकरीमा हामीले चाहिँ सङ्घीय गणतन्त्र नेपालको राष्ट्रिय सुरक्षामा चुनौती भन्ने विषय रहेको छ। यो विषयवस्तुलाई हामीले अलिक चुस्त बनाउनु खोज्दाखेरि कतिको ठ्याक्कै आएन। यहाँ हाम्रो प्रस्तुताज्यूको प्रस्तुतिबाट त्यो प्रष्ट हुनेछ। र आजको यो प्रस्तुति चाहिँ हाम्रो अवकाश प्राप्त मेजर जनरल हाम्रो कुमार फुदोङज्यूबाट प्रस्तुति हुनेछ। उहाँको पुरा परिचय अहिले एकछिनमा आउनेछ। र यो हाम्रो कार्यक्रमको 2 घण्टाको प्रस्तुति र भरे छलफल अथवा अन्तर्क्रियाको पनि हाम्रो सुक तुमरोक ज्यू र साथीहरू मार्फत लिम्बुवान अध्ययन केन्द्रको फेसबुकमा लाइभ हुनेछ। सँगसँगै यो सम्पूर्ण कार्यक्रमहरूले रेकर्ड गरेर आज र भोलिसम्ममा हामी युट्युबमा पनि अपलोड गरेर सबैको पहुँचमा हुने गरी प्रसारण हामी गर्नेछौँ। सँगसँगै यहाँ उठेका महत्त्वपूर्ण कुराहरू हामीले टिपोट र अडियो रेकर्ड पनि गरिराख्नेछौँ र पछि भविष्यमा यो प्रस्तुतिलाई कुनै अन्य तरिकाले डकुमेन्टेसन गर्नु पऱ्यो भने पनि त्यो गर्न सकिनेछ। र त्यसैले यहाँ उपस्थित हुनुहुने सम्पूर्णहरूले अब हामी यो एउटा लिम्बुवानको अथवा नेपालको आदिवासी अथवा नेपालको एउटा नागरिक भएको हिसाबले यो अहिलेको नेपालको राष्ट्रिय सुरक्षाको अवस्था कस्तो छ भन्ने बारेमा चर्चा गर्नेछौँ। अलिकति म मुन्दुमको विद्यार्थी भएको हुनाले मुन्दुमको कुरा गरौँ कि मुन्दुममा हर बखत जस्तै के अरे यो तङसिङ तकमा भन्ने मुन्दुम छ। तङसिङ तकमा मुन्दुमको पढाइकालाई लेख्नुभएको एउटा मूल थिम नै के छ भने ए आङलाङ गोबासे साङलाङ गोबासी तुतु सेप्सेरू तुम्याङ सेप्सेरू याक्ला सेप्सेरू सुहाङ सेप्सेरू साङलाङ पेगिरो इम्फाक पेगिरो भन्ने शब्द छ। त्यो भनेको यी सम्पूर्ण सहयात्रीहरू यहाँको एउटा भद्र गणहरू भद्र पुरुषहरूको संरक्षणको लागि सुरक्षाको लागि शान्ति सुख शान्तिको लागि र भद्र महिलाहरूको सुख शान्ति स्वास्थ्य शान्तिको लागि हैन हामी सम्पूर्ण चाहिँ एकसाथ भएर अगाडि बढ्नै पर्छ। त्यो सम्पूर्ण तङसिङ तकमा मुन्दुमको एउटा मूल ध्येय नै एउटा शान्ति सुरक्षा कायम गर्नुको लागि त्यो परिवारमा त्यो समाजमा त्यो यथाङ पाङ्बेमा भन्ने कुरा हुन्छ। सँगसँगै अब नेसनल सेक्युरिटीको कुरा पनि सायद एउटा तङसिङकै कुरा हुनसक्छ। देशमा नेसनल शान्ति सुरक्षा राम्रो हुनु कायम हुनु भनेको साँच्चै हामी एउटा चोटुङमा जाने बाटो एउटा खुल्ला हुनु होला जस्तो लाग्छ। हामीले जे गर्न चाहँदाखेरि हाम्रो इच्छा पुरा हुनु हो जस्तो लाग्छ। पहिला जस्तो अनेकौँ बन्द हडताल भएर अनेकौँ बाधा व्यवधान भएर हाम्रो सामान्य व्यक्तिगत जीवनदेखि पारिवारिक जीवन र अर्को आफ्नो सार्वजनिक जीवनमा पनि असर नहुने अवस्था किसिमको देशको अवस्था कसरी सिर्जना हुन्छ भन्ने बारेमा सम्भवतः आफ्नो जीवनकालको लामो समयसम्म यो शान्ति सुरक्षा क्षेत्रमा रहेर काम गर्नुभएका एकदमै एक्जिक्युटिभ तहमा रहेर देश विदेशमा रहेर अनुभव गर्नुभएका कुमार फुदोङज्यूबाट यो प्रस्तुति सुनेर हामी एकदमै लाभान्वित हुनेछौँ। र यो प्रस्तुतिले हाम्रो व्यक्तिगत पारिवारिक र हाम्रो एकाडेमिक लाइफमा पनि एउटा टर्निङ पोइन्ट ल्याउनेछ भन्ने आशा गर्दछौँ। र यसको यो सुरुवात हो र यसले हामी निरन्तरता दिनेछौँ भन्ने प्रतिबद्धता अध्ययन केन्द्रको तर्फबाट प्रस्तुत गर्दै अब कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि लिम्बुवान अध्ययन केन्द्रका उपाध्यक्ष फगेन्द्र ज्यूबाट हाम्रो प्रस्तुतिको छोटो परिचय प्रस्तुत गर्नुमा म हार्दिक धन्यवाद। अब आज हाम्रो यहाँ धेरै नै महत्त्वपूर्ण व्यक्तित्व उहाँहरू समेत सबैलाई धेरै आसन ग्रहण गर्ने अनुरोध गर्दछु। यहाँ हाम्रो इन्डिभिजुअल आसन ग्रहण गराउने चलन छैन। हाम्रो मेजर जेनरल कुमार फुदोङको परिचय दिने भनेर टिभी आङजीले मलाई जिम्मा लगाउनु हो। अलिक म पनि को त्यति साह्रो परिचित त छैन र पनि मैले उहाँलाई चिनेअनुसार उहाँ चाहिँ नेपाल आर्मीको तत्कालीन शाही सैनिक नेपालमा चाहिँ धेरै वर्षसम्म सेवा गरेर मेजर जेनरलसम्म पुगेर चाहिँ उहाँ चाहिँ निवृत्त हुनुभएको थियो।
र त्यस पछाडि उहाँ यो 63 सालको आन्दोलन पश्चात उहाँ चाहिँ हाम्रो प्रतिनिधि सभाको सदस्यको रूपमा चयन हुनुभएको थियो। उहाँले त्यसमा सेवा पुर्याउनु र उहाँले विभिन्न विषयमा समय समयमा विभिन्न आर्टिकलहरू लेखेर आफ्नो एकाडेमिक परिचय पनि दिनुभएको छ। र हाम्रो लिम्बूमा अथवा लिम्बुवानमा कुनै एउटा एकाडेमिक व्यक्तित्वहरू र सामरिक महत्त्वको सेक्युरिटी सम्बन्धी कुनै विज्ञहरू खोज्नु पर्यो भने उहाँलाई नै पहिलो पाउनुमा पहिलो व्यक्तिको रूपमा हामीले पाउँछौँ जस्तो मलाई लाग्छ। र आज उहाँबाट चाहिँ यो नेपाल नेसनल सेक्युरिटी भनेर चाहिँ एउटा जेनरल पर्सपेक्टिभ, जेनरल सेक्युरिटी सम्बन्धी जेनरल एउटा पर्सपेक्टिभ चाहिँ उहाँले यहाँ प्रस्तुत गर्नुहुनेछ। हामीलाई थाहा छ यो नेपालमा राजनीतिज्ञहरू उहाँलाई भनेको होइन, उहाँ पनि राजनीतिज्ञ पनि हुनुभएकोले भनेको होइन, तर धेरै जसो राजनीतिज्ञहरूले चाहिँ के भन्छ भने राष्ट्रियता खतरामा छ, प्रजातन्त्र आफूलाई जब अप्ठ्यारो पर्छ त्यसो भन्छ नै, जब आफूलाई अप्ठ्यारो परेको बेला चाहिँ राष्ट्रियता खतरामा छ भन्छ, अनि त्यसै नै प्रजातन्त्र खतरामा छ भन्छ। अहिले चाहिँ प्रजातन्त्र खतरामा छ भनेर राखेको छ। र हामी पनि भन्छौँ नेपालको राष्ट्रियता खतरामै छ, माइनोरिटी एरिया पनि खतरामा छ। र त्यसरी नै सामरिक हिसाबले हेर्दा पनि नेपालको सेक्युरिटीमा चाहिँ कुन डाइमेन्सनहरू छन् त, के कुराले यहाँ चाहिँ रोल प्ले गरिराखेको छ भन्ने कुरा चाहिँ यो आजको प्रस्तुतिबाट, हाम्रो मेजर जेनरल कुमार फुदोङजीको प्रस्तुतिबाट आज तपाईँ हामी यो चाहिँ जानकारी लिनेछौँ भन्ने मलाई लाग्दछ। र मलाई लाग्छ यो निकै नै बृहत यो टपिक्स छ, धेरै सब टपिक्सहरू छन्, यी सबैमा जाँदाखेरि निकै टाइम लाग्छ होला। तर हामीले पहिले पनि अलिकति उहाँसँग डिस्कस गरेका थियौँ, सबै गर्दा टाइम धेरै लाग्छ होला। तर जति कुराहरू आउँदैनन् यो प्रस्तुतिमा उहाँले स्किप गर्नुहुन्छ, ती कुराहरू चाहिँ छुटे भने हाम्रो यो डिस्कसनको टाइममा चाहिँ हामीले सोधेर आफ्नो खुल्दुलीहरू मेटाउने प्रयास गर्नेछौँ भन्ने चाहिँ हामीले कुरा गरेका थियौँ र त्यही अनुसार आज हुनेछ भन्ने मलाई लागेको छ। र अब आफ्नो यो हाम्रो लिम्बुवान स्टडी सेन्टरको अत्यन्तै नौलो किसिमको प्रस्तुति हो आज यो सेक्युरिटी सम्बन्धी, नेपालको सेक्युरिटी विशेष गरेर लिम्बुवानसँग सम्बन्धित र फेडरल के भन्छ रिपब्लिक सङ्घीय गणतन्त्रसँग सम्बन्धित सेक्युरिटी सम्बन्धी चाहिँ आज उहाँको प्रस्तुति हुन्छ र त्यसमा चाहिँ हामी सहभागी हुन्छौँ भन्ने मेरो भनाइ राख्दै उहाँलाई चाहिँ यो प्रस्तुतिको लागि प्रस्तुत गर्ने अनुरोध गर्छु। र अन्तर्क्रिया कार्यक्रममा के आधारमा मलाई लाग्छ यो तपाईँहरूको जुन स्टडी सेन्टर छ, मेरो चाहिँ आफ्नो विचारमा यो हामी याक्थुङहरूको लागि अति महत्त्वपूर्ण यो के अरे यो फर्म हो जसमा एकअर्काको चिन्ने मात्र होइन, एकअर्काको विचारहरू सुन्ने र हाम्रो लिम्बुवानको इतिहास, लिम्बुवानका बितेका चिजहरू र भविष्य के हो भन्ने कुराहरू पनि सायद यही फोरमबाट हामीले सिक्छौँ र एकअर्काको विचारहरू गरेपछि हामी सबैलाई फाइदा हुन्छ भन्ने लागेको छ। मैले यो पेपर प्रेजेन्टेसन वास्तवमा मैले लास्ट इयर एउटा अर्कै एउटा अडियन्सलाई मैले बनाएर प्रिपेयर गरेँ। त्यसमा अलिकति अब हामीले चाहिँ गर्दाखेरि इन्टायरली याक्थुङहरू मात्रै बस्दाखेरि अथवा यो लिम्बुवान सेन्टर बस्दाखेरि अलिकति बढी सरलीकरण गर्नुपर्छ कि भन्ने सोचाइले मैले अलिकति के पोइन्ट्सहरू यहाँ मेरो पोइन्ट्सहरूमा राखेको छु। त्यो कारण के भने यो सब्जेक्ट यस्तो सब्जेक्ट छ जुन सब्जेक्ट चाहिँ अलिकति त्यति चल्तीमा छैन भनौँ न। अब नेसनल सेक्युरिटी भन्यो खास गरेर हामी जस्तो गरिब देशलाई त त्यति सक्दै छैन, तर यहाँ धेरै अहिले तपाईँहरूले नेताहरूले कहिलेकाहीँ यहाँ दिग्गजहरूले त्यो राष्ट्रिय सुरक्षा भन्ने शब्दहरू युज गरिराखेको हुन्छ र कति मिडियाले पनि यसमा राखेर
उनीहरूले आफ्नै स्वार्थ अथवा के हिसाबले बोलेको हुन्छ। त्यसो भए अलिकति विषयवस्तु जानुभन्दा अगाडि ब्याकग्राउन्डमा केही यो टर्मिनोलोजीहरू अलिकति मैले सुरुमा अलिक राख्नुपर्छ। त्यसो हुँदाखेरि मैले जुन प्रस्तुति गर्छु त्यो सजिलो भए त हामीले जान्छ होला। अब यो खास बुझ्नुपर्ने के भने यो अब सङ्घीय गणतन्त्रमा अब कुन प्रकारको सुरक्षामा चुनौती आउँछ त भन्ने कुरा हामीले बुझ्यौँ भने हामी सबैले देश चाहिँ अब कता अघि बढ्दैछ त भन्ने कुरो पनि अलिकति हामीले के भन्छ त्यसलाई आङ्कलन गर्नलाई अलिकति त्यसबाट हामीले एउटा फिगर आउट गरेर एसेसमेन्ट गर्नु पनि सही हुन्छ जस्तो मलाई लाग्छ अघि। अब त्यसो हुनाले अब यो सुरक्षा भने के त भन्दाखेरि हामीले यो जति पनि वास्तवमा यो गभर्मेन्टमा बस्नेले सधैँ उसले आफ्नो दिमागमा यो लाइनमा उसले खेलाइराखेको हुन्छ। जस्तो अब सेक्युरिटी भन्दाखेरि हामी जस्तो यो अन्डर डेभलप कन्ट्रीमा अथवा नेपाल जस्तो देशमा 3-4 डाइमेन्सनले हेर्छ। एउटा चाहिँ के भने के अरे इन्डिभिजुअल सिटिजन्स भन्छ नि, एउटा नागरिकको सुरक्षा र त्यसपछि त्यो समुदायको सुरक्षा र उसको आफ्नो वेलबिङ उसको आफ्नो उन्नतिको लागि चाहिने जुन सुरक्षा कसरी दिने भनेको राज्यले चिन्तन लिनुपर्छ एक कुरा। र दोस्रो चाहिँ के भने सुरक्षा भन्ने बित्तिकै त्यहाँ फेरि खण्डीकरणमा जान्छ। एउटा समूह मिलेर एउटा नेसन अथवा नेपालीमा के भन्छ एउटा त्यस्तै भयो। अब रेजिम भन्दाखेरि वास्तवमै डेभलप कन्ट्री जस्तो अमेरिका रुस चाइना जस्तोमा लागु हुँदैन। हामी जस्तो अन्डर डेभलप कन्ट्रीमा रेजिम हुनुको कारण के भने इतिहासमै हाम्रो के भन्छ एक थरीले शासन गरिरहेको छ एक थरीले चाहिँ भनौँ पछि परिरहेको छ। जसले शासन गरिरहेको छ त्यो कम्युनिटीको जुन शासक हो तिनीहरूलाई चाहिँ रेजिम भएर जान्छ त्यो। र अब अर्को चाहिँ राज्यवाहीको हो कि। अनि एथनिक ग्रुप्स भनेपछि कुन रेस कुन चाहिँ ब्याकग्राउन्ड कुन के अरे भाषा बोल्ने आदिको भएर यी शब्दहरू चाहिँ अलिकति हामीले क्लियर हुनुपर्छ हो कि। र अर्को हामीले नेसन भन्दाखेरि बुझ्नुपर्ने 2-3 कुराहरू छन्। जस्तो उसको आइडेन्टिटी के भन्दाखेरि कमन एथनिसिटी। जस्तो हामीले त के लाग्छ हामी लिम्बुवानको हामी लिम्बूहरू त विभिन्न थरी भए पनि एउटै हाम्रो रेस एउटै एथनिसिटी एउटै भाषा र हाम्रो ऐतिहासिक एक्सपिरियन्स भनौँ न जुन प्रकारको इतिहास छ त्यो पनि एउटै छ हुनाले त्यसलाई हामी एउटा नेसनको रूपमा हेर्छौँ। र त्यो नेसन्स भएपछि त्यसलाई हामीले अब राज्यमा हाम्रो लेजिटिमेट पावर आइडेन्टिटी हामीले खोजिराखेका हुन्छौँ। म त यो चाहिँ सेकेन्ड डाइमेन्सन अफ सेक्युरिटी भनेर लान्छ यसलाई। र अर्को चाहिँ अब तर के त नेपालमा कस्तो छ त भन्दाखेरि यो जुन सेक्युरिटी इन्ट्रेस्ट भन्छ नि रेजिमको इन्ट्रेस्ट स्टेटको इन्ट्रेस्ट व्यक्ति अथवा इन्डिभिजुअल नारीको इन्ट्रेस्ट र एथनिक ग्रुपहरूको इन्ट्रेस्ट चाहिँ के अरे अहिलेसम्म नेपालमा यसलाई कुनै सल्भ नै गरेको छ। यसले कुनै यो वाद विवाद अन्तर्विरोधहरू अहिले चाहिँको त्यही के अरे कुनै भनिसकेको छ। अब त्यसो हुनाले अब अर्को पनि सेक्युरिटी डाइमेन्सन कस्तो हुन्छ भने अहिले जस्तो अन्तर्राष्ट्रिय लेभलमा इकोलोजिकल सेक्युरिटी भन्छ, कहिलेकाहीँ इन्भाइरोमेन्ट सेक्युरिटी भन्छ, कहिलेकाहीँ इकोनोमिक सेक्युरिटी भनेर लान्छ होइन। अब विभिन्न यो डाइमेन्सन छ। तर त्यो चिज चाहिँ खास गरेर सेक्युरिटी एनालिस्टहरूले केमा उनीहरूले जम्मै कुरो बेसहरू के गर्छन् पोलिटिकल मिलिटरी थ्रेट अथवा पोलिटिकल मिलिटरी पर्सपेक्टिभ अथवा कन्सिडरेसन रूपमा उनीहरूले आफ्नो के अरे व्याख्या अथवा विश्लेषण एनालिसिस गरिराखेका हुन्छ है। अब यो चाहिँ हामीले यति चाहिँ अलिकति यो भाषा अलिक शब्दहरू बुझेपछि अब हामी यो हाम्रो देश भनौँ नेपालप्रति जाउँ त। अब के भन्दाखेरि अब के अरे हिन्दू राजतन्त्रको रूपमा अहिले के फरक छ त भन्दा हिन्दू राजतन्त्रमा हामीले बुझ्नुपर्ने कुरो के थियो भने एउटै राज्य एउटै आइडेन्टिटी र एउटा सिङ्गल पोलिटिकल आइडेन्टिटीको रूपमा उसले शासन चलायो होइन। अब जति पनि शाहवंशले जब आफ्नो राज्य अगाडि बढायो उसले हामीले के बुझ्नुपर्छ भने मोनोएथनिक नेसन बिल्डिङको रूपमा भन्नु खोजेको के भने
गोर्खाको राजाले आफ्नो राज्य एक्सपान्सन गरिसकेपछि उसले राज्य विस्तार गरे, खालि जितेर मात्रै भएन नि त। उसले एक्सपान्सन वा आफ्नो राज्य रुल गर्नुको लागि उसले के भन्छ भने आफ्नो एउटा मोनोएथनिक भने के भने चाहिँ खस क्षेत्रीय ब्राह्मणहरूलाई उसले आफ्नो भाइ भारदार अथवा जे जस्तोहरू बनाएर देशमा उसले रुल गर्नलाई उसले शासन विस्तार गर्यो। र त्यो विस्तार हुने बित्तिकै हामीले अहिले बुझ्छौँ नि, के बुझ्छौँ भने राष्ट्रवाद भनेर कहिलेकाहीँ मिडियामा भेट्छौँ नि, अथवा कहिलेकाहीँ नेताहरूले कहिलेकाहीँ बोलिरहेको छ। राष्ट्रवाद भन्दाखेरि जुन यहाँ शासकहरू छ उनीहरूले के बुझ्छन् भने क्षेत्रीय बाहुनहरूको कल्चर, क्षेत्रीय बाहुनहरूको आइडेन्टिटी, क्षेत्रीय बाहुनहरूको के अरे धर्म, त्यसैले नै भेष उनीहरू त्यस नै उनीहरूको लागि राष्ट्रवाद भएर उनीहरूले बुझ्छन् नेपालको परिप्रेक्ष्यमा। र के थियो तर त्यसमा अब हिन्दू राज्य भएको हुनाले हामीले के बुझ्नुपर्छ भने कास्ट सिस्टम हो कि, मतलब हिन्दू धर्म, पोलिटिकल रिलिजन, हिन्दू पोलिटिकल आइडेन्टिटी भएर उसले जात जातिमा गरेर जसले गर्दाखेरि हामीले अब के राणाकालीन समयमा हामीले के भन्छ किराँत भन्ने अस्ति मात्रै हामीले बहस गऱ्यौँ होइन, इतिहासमा किराँती भन्ने हो कि हामी लिम्बू के हौँ भन्ने कुराहरू। बेसिकली राणा शासन गर्ने बनाउने त को भने ती पुरोहित बाहुन त्यही पृष्ठ के अरे आचार्य नै आइडियोलोजी बनायो। र समाजमा राज्य सञ्चालन गर्नलाई हामीलाई एउटा के भन्छ किराँती भने पछि गरेर हामीलाई के सूत्र भने सङ्ग्रह लगायो अथवा हिन्दू पोलिटिकल फिलोसफीभित्र हामीले राखेका छ होइन। र जसले गर्दाखेरि मधेसी र के अरे हाम्रो जनजातिहरूलाई चाहिँ स्वतः आफ्नो के भन्छ पोलिटिकल पावर आइडेन्टिटीहरू भएन भनौँ न। अब फेडरल डेमोक्रेटिक रिपब्लिक जुन 2008मा जब के अरे राजतन्त्र फाल्यो, त्यसमा मेन कुरा हामीले बुझ्नुपर्ने कुरो के छ भने क्षेत्रीय ब्राह्मण भन्थे राजतन्त्रमा, अब पछि गणतन्त्र आएपछि के भन्न थाल्यो भने उनीहरूलाई यो संविधानले खस आर्यन भनेर उनीहरूलाई आइडेन्टिफाई अथवा एथनिक रूपमा उनीहरूले आफ्नो परिचय दियो उनीहरूले हो कि। अब त्यसको के अरे पपुलेसनमा एउटा मैले त्यो पनि भन्नु पर्ला, के अरे जनजाति भने अथवा जनजातिको बेसिक मिनिङ चाहिँ के भने इङ्ग्लिसमा अलिकति त्यसले व्याख्या अथवा डिक्सनरी खोज्यौँ भने ट्राइब्स हो। ट्राइब्स भनेको के हो भन्दाखेरि हामीलाई जनजातिको ट्राइब्सको रूपमा त हेऱ्यो उनीहरूले, हामीले नेसनको रूपमा पनि हेर्न सकेन। जनजाति जुन ट्राइब्सले 30.8% भनेर उनीहरूले के भन्छ आफ्नो तथ्याङ्क सेन्ससले देखायो। खस आर्यनको 31.2% रहे, त्यसपछि मधेसीहरू 21% भनेर देखाएको छ। र अब कन्स्टिट्युसन 2015ले तिनवटा कुराहरू चाहिँ हामीले त्यसको सार तिनवटा कुरोहरू चाहिँ हामीले मतलब सेक्युरिटी एङ्गलबाट हेऱ्यौँ भने देख्न पाइन्छ। एउटा के भने संविधान चाहिँ के भने पोलिटिकल सेन्ट्रलाइजेसन हिसाबले अथवा जति पनि पोलिटिकल पावर छ त्यो चाहिँ इन्टायरली केन्द्रमै राख्ने हिसाबले बनाएको छ। त्यो हिसाबले भनौँ न त्यो संविधानको। अनि अब तपाईँ हामीले सुन्यौँ नि के अरे जनजातिहरूको के अरे एसपिरेसन्सहरू, मधेसीहरू एक प्रकारको आन्दोलन पनि भयो है। तर तिनीहरूको एसपिरेसन चाहिँ फेडरलिजममा जाने र हामीले पनि आफ्नो पोलिटिकल राइट्स पाउँछ भनेर क्याम्पेन गरेर तर त्यो संविधानले त्यसलाई एक्सेप्टै गरेन। र खस आर्यनहरूले अलिक संविधान राम्रोसँग त्यसको साह्रै बुझ्यो भने उनीहरू चाहिँ एउटा रुलिङ एथनिक कम्युनल ग्रुपको रूपमा नै खडा भएको देखिन्छ होइन। र जनजातिलाई एउटा ट्राइबल ग्रुपमा राख्यो, जतिसुकै ठुलो जनसङ्ख्या उनीहरूलाई मतलब उनीहरूले पोलिटिकल आइडेन्टिटी दिएन, पावर पनि दिएन। तर मधेसीलाई चाहिँ के गर्न सक्यो भने नम्बर 2 स्टेट कमसेकम उसलाई एउटा एथनिक एउटा नेसन स्टेटमा खडा गर्ने मौका पायो यो संविधानले। यो चाहिँ एउटा एक प्रकारको ब्याकग्राउन्ड भयो होइन। अब हामीले मलाई लाग्छ यो के अरे सेक्युरिटी जब एनालिसिस गर्दाखेरि सेक्युरिटी इन्भाइरोमेन्टको एनालिसिस गर्नै पर्छ क्या। जस्तो यो नेपाल भयो भने नेपालको वरिपरि ठुल्ठुलो देशहरू को छ भन्दा हामीलाई जहिले पनि आउँछ नि इन्डिया र चाइनाको कुराहरूले हामीप्रति कस्तो प्रकारको
थ्रेटहरू आइरहेको छ त्यो कुराहरूको एनालिसिस गर्नुपर्छ है। त्यो गर्नलाई मैले छोटोमा यहाँ के गर्नु गइरहेको छु भने इन्डिया र नेपाल चाइना दुईवटा हाम्रा छिमेकी देश छौँ। अब चाइनाले हामीप्रति के दृष्टि गर्छ त भन्दाखेरि एउटा उसको चाहिँ जहिले पनि उसको फरेन पोलिसी पहिलेदेखि हामीप्रति कन्सेप्ट अफ पिस भन्दाखेरि भनौँ न नेपालीले के भन्छ उसको आन्तरिक के अरे राजनीति उसको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने नीति चाइना लिएको छ होइन। अब तर अहिले लेटेस्ट हाम्रो पोलिटिकल इकोनोमिक विकासहरू हेर्दा जाँदाखेरि चाइना जुन रेलवे अहिले सिगाचेमा आइसकेको छ त्यो काठमाडौँ ल्याउने उसको आफ्नो योजना पनि छ है। त्यसले हाम्रो सेक्युरिटीमा पनि त्यसको आफ्नै महत्त्व आफ्नो प्रभावहरू हुन्छ है। र त्यति मात्र होइन, अब नेपालले पनि आफ्नो इन्फ्रास्ट्रक्चरलाई के अरे उसको मद्दतले के विकास हुने एउटा लक्षणहरू र उसले आफ्नो खोजिराखेको छ नेपालले पनि। र नेपालले अहिले के भन्छ मेनल्यान्ड चाइनासँग कनेक्टिभिटीमा जाने गर्ने र सँगसँगै मेनल्यान्ड चाइनाले पनि नेपालमा कनेक्टिभ गर्ने एउटा प्रायोरिटी दिएर काम गरिरहेको छ। अब यसको चाहिँ फाइदा नेचुरली इन्डियासँग जुन एउटा आर्थिक कल्चरल सबै कुरा जुन प्रकारको डिपेन्डेन्सी इन्डियासँग त्यो चाहिँ अब यसले केही रिलिफ हुन्छ भन्ने नै हुनुपर्छ हामीले होइन। त्यति मात्र होइन, इन्डियाबाट जुन आउने जुन मिलिट्री थ्रेट छ ती थ्रेटहरूलाई पनि यसले काउन्टर ब्यालेन्स गर्ने सेक्युरिटी एङ्गलबाट हामीले हेर्नुपर्छ कि। अब अर्को इन्डिया के त भन्दाखेरि अब इन्डियाको त हामी समस्याहरू छ जस्तो ओपन बोर्डर भयो होइन, ओपन बोर्डर डिस्प्युट भइरहेछ। अनि नेपाललाई जहिले पनि इन्डियाले आफ्नो स्पेयर इन्फ्लुएन्समा राख्न खोज्छ, इतिहासमा त्यही भन्छ, अझै पनि खोजिरहेको छ, पछि खोज्छ उसले। अनि अर्को उसले जुन ऐतिहासिक रूपमा अथवा ब्रिटिस टाइमदेखि जुन डोमिनेसन हेगेमन नेपाल गरेको छ त्यो चिजहरू कायम राख्न उसले चाहन्छ। र खास गरेर नेपालको जुन जोग्राफिकल पोजिसन ल्यान्डलर्ड पोजिसन छ त्यसको फाइदा उसले सधैँ लिनलाई उसले नीति त्यो छ र अझ निले प्रयास गरिराखेको छ। र अर्को सबभन्दा पहिला कल्चरली सोसियली हेऱ्यो भने उसको हिन्दू रिलिजन कल्चर जुन प्रकारले नेपालमा शासकहरूले एक्सेप्ट गरे त्यो चिजलाई कन्टिन्यू गर्नुको त्यसको गर्नु कारण के भने आफ्नो धर्म आफ्नो कल्चर लानु सक्यो भने स्वतः उसलाई अरू डोमिनेसन गर्न सकिन्छ भन्ने एउटा थ्योरी छ, त्यो थ्योरी उसले लागू गर्नु खोज्छ। अब यो त भयो के भन्छ इन्भाइरोमेन्ट सेक्युरिटीमा अलिकति ख्याल गर्नुपर्ने हामीले होइन। र हाम्रो आन्तरिक के छ त भन्दा आन्तरिक कुराहरू पनि अलिकति हामीले अब हेर्नुपर्छ। खास गरेर के अरे सेक्युरिटी हेर्दाखेरि जहिले पनि एक्सटर्नल थ्रेट र इन्टर्नल थ्रेट। अब इन्टर्नल थ्रेट के त भन्दाखेरि जुन प्रकारको जुन अहिले खस आर्यनहरूले आफ्नो एउटा एथनिक ग्रुप उनीहरूले खडा गरेर शासकहरूमा अगाडि बढिरहेछन्, त्यसले र नेसनलिजम बनाएको जुन सब पुरानो सब नेसनलिजम भन्छ नि जुन प्रकार हामी लिम्बुवानवासी हौँ, हाम्रो इतिहास छ, हाम्रो ठाउँ छ, हाम्रो आफ्नै भाषा छ, कल्चर छ, हामी विभिन्न आफ्नै रेस हौँ भन्ने जुन प्रकारको एउटा आइडेन्टिटी छ त्यो आइडेन्टिटीमा नै हामीलाई आफ्नो नेसनल त्यसको त्यसले सब नेसनलिजम भन्छ। त्यो चिजहरू अहिले बिस्तारो इमर्ज भएर गइरहेछ है। अब त्यो हिसाबले त्यो आइडेन्टिटी के भन्दा आइडेन्टिटी बेसिकली हामीले आफ्नो आइडेन्टिटी खोज्छौँ, हामीले आफ्नो पोलिटिकल पावर पनि खोज्छौँ। त्यो खोज्ने बित्तिकै यो शासक जुन एलिटहरूलाई एउटा एक प्रकारको सुरक्षाको चुनौती खडा भएर जान्छ उनीहरूलाई है। र अब एउटा अर्को भेरी इम्पोर्टेन्ट छ जुन चाहिँ मलाई लाग्छ तपाईँहरूसँग मैले यहाँ विशेष त्यो पुरानो पहिलेको त्यो अडियन्सलाई नराखी यहाँ तपाईँसँग सेयर गर्नुपर्छ किन यसको महत्त्व देख्छु। यो नेसन बिल्डिङ भन्ने शब्द कहिलेकाहीँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा खुब सुन्छौँ, म त एक्सपर्टहरूले स्कलरले बोलिरहेको छ। नेसन बिल्डिङ भन्दाखेरि यहाँ तपाईँहरूले नेताहरूले अथवा कुनै पनि यहाँका अलिकति दिग्गजहरूले ठुल्ठुलो कुरा गर्छन् कि नेसन बिल्डिङको के अरे हामीले रेलवे ल्याउने, हामीले के भन्छ ठुल्ठुलो पूर्व पश्चिमको राजमार्ग बनाउने दुनियाँ कुरा गरेर उनीहरू नेसनल बिल्डिङ कुरा गर्छ, त्यो इकोनोमिक पोइन्ट। तर खास अहिले स्कलरहरूले के भन्छन् भने नेसन बिल्डिङ त्यो होइन। नेसन बिल्डिङ भनेको जुन छ के अरे कम्युनिटी अथवा विभिन्न समूहहरूलाई जुन चाहिने डिसेन्ट्रलाइजेसन पावर हो त्यसले नै नेसन बिल्डिङ हुन्छ भन्ने कुराहरू
के अरे उनीहरूले चाहिँ वास्तव इतिहासमा रिसर्च गरे जस्तो अहिले एउटा इन्डियामा पनि जाउँ न इन्डिया यो जुन प्रकारको अहिले जुन फेडरल सिस्टम उनीहरू लागू भएको छ नि त्यहाँ पनि उनीहरूले धेरै सेन्ट्रलाइज पावर राख्यो हुनाले एउटा अहिले अध्ययनले के भनिरहेछ भने त्यसरी पावर चाहिँ डिसेन्ट्रलाइज गर्न सक्यो भने मात्रै मतलब मानिसहरूको के अरे इकोनोमिक आर्थिक स्थिति बढ्छ उनीहरूको अथवा सोभरेन्टी डिसेन्ट्रलाइज गर्न सक्यो भने मात्रै साँच्चीकै विकास हुन्छ भन्ने थ्योरीमा अगाडि बढिरहेछन् है अझ त्यसको लागि त पोलिटिकल एन्टिटी र पावर दिनैपर्छ भन्ने एउटा डिस्कसन निस्किएको छ है र एउटा इक्जाम्पल म तपाईँहरूलाई दिन्छु यदि त्यसो हो भने अब युएससीको इक्जाम्पल मैले लिनु खोजेको तपाईँहरूलाई युएससीमा पनि त पहिले वास्तवमा जेमा युरोपियन गोराहरूले युएससीमा के गएर माइग्रेट गरे अनि क्याप्चर गरे नि त जसरी यहाँले के भन्छ खस ब्राह्मणहरूले हामी आदिवासी जनजातिले क्याप्चर गरे जस्तै गरे तर उनीहरूले के गरेका छन् भने उनीहरूले के बुझेका छन् भने उनीहरूलाई त्यो जुन रेड इन्डियनहरू छ अथवा विभिन्न जुन छन् त्यहाँका ट्राइब्सहरूलाई उनीहरूले ट्राइबल सोभरेन्टी भन्ने चिजहरू दिएर गरे कति हामी सुन्दैनौँ नि कति मिडियाले दिँदैन वास्तवमा त्यहाँ ट्राइबल सोभरेन्टी भने उनीहरू संविधानमै अलग्गै राखेर उनीहरूलाई जसरी के अरे त्यहाँ सोभरेन्टी त्यसमा के खास हेरेर निकै लामै छ त्यो भनौँ न खास हेरेर हाम्रो किपोट जस्तो अथवा मिजोराम जस्तो के भन्छ त्यहाँको बासिन्दाहरूले त्यहाँको ल्यान्ड म्यानेजमेन्ट उनीहरूलाई गर्ने अधिकारहरू दिएर उनीहरूले राखेका छ है र त्यसको इन्फ्रास्ट्रक्चर त्यसको शिक्षा त्यसको के भन्छ हेल्थ केयर पुलिस त्यसको विकासहरू जम्मै उनीहरू त्यो बासीलाई नै अधिकार दिएको छ छोटो भनौँ अथवा त्यसको ल्यान्ड म्यानेजमेन्ट सबभन्दा इम्पोर्टेन्ट हो हाम्रो जस्तो किपर जस्तो उनीहरूले नै आफ्नो म्यानेजमेन्ट गर्छन् अब त्यो जम्मा के अरे युएसएम कति छन् भन्दाखेरि 566 नेसन्सहरू छन् जसले चाहिँ उनीहरूले आफ्नो सेल्फ रुल अथवा उनीहरूको आफ्नो ट्राइबल गभर्मेन्टहरू खडा गरेर आफ्नो गरेका छन् कहिलेकाहीँ हामी सुन्छौँ जस्तो अस्ति लास्ट एउटा आएको थियो नि क्यानाडादेखि युएसएको एउटा कुनै तलबमा उनीहरूले जुन ग्यास पाइप ल्याउने थियो ग्यास पाइपमा त्यहाँको त्यो ट्राइबल गभर्मेन्टले नै विरोध रोक्थ्यो उनीहरूको त्यो पल्युसन उनीहरूले गर्दाखेरि मात्रै त्यस्तो अधिकारहरू समेत उनीहरूले दिएको छ अथवा युएसएल अथवा के भन्ने लेटेस्ट भन्दाखेरि यदि त्यो खास त्यो ट्राइबको विकास ट्राइबको उन्नति इकोनोमिकल उसको आफ्नो कल्चर उसको गर्नु छ भने अर्को जातिले गरेर हुन्न उसले नै आफै दिनुपर्छ भन्ने सिद्धान्तले उनीहरूले लागू गरेका छन् है अब इन्डियामा पनि अलिकति जाँदाखेरि इन्डियामा तपाईँहरूले देखिरहेछौँ नि के अरे खास नर्थ इस्ट स्टेटमा उनीहरूलाई अटोनोमिस्ट के अरे के त दिएको छ होइन उनीहरू जस्तो मिजोराम गभर्मेन्ट तपाईँहरूले मिजोराममा यो के अरे बिहारको के अरे मानिसहरूले बिहानको गएर त्यहाँ गएर उसले जग्गाहरू किन्नु पाउँदैन मिजोरामको के अरे जग्गाको लेनदेन भने त्यही मिजोरमले मात्रै पाउँछ त्यस प्रकारको के अटोनोमीहरू सोभरेन्टी इन्डियाले पनि दिएको छ तर त्यति दिए पनि इन्डियामा नर्थ इस्ट स्टेटमा मैले मेरो बुझाइअनुसार चाहिँ जम्मा 30-32वटा अझै इन्सर्जेन्सीहरू खडा भएर बसेका छन् कारण के हो भने उनीहरूलाई त्यो इन्डिपेन्डेन्स सोभरेन्टी नपाइकन उनीहरूको विकास उनीहरूको स्वतन्त्र हुने भन्ने नै फिलिङ भएर त्यो छ भनौँ न यहाँ मिडियामा आउँदैन त 30-32वटा छ त्यहाँ विभिन्न स्टेटमा गरेर अब बर्मामै कुरा गरौँ न मलाई त बर्माको कठिन मलाई लाग्छ हाम्रो लिम्बुवानको दाजुभाइ नै हो बोधो हाम्रो दाजुभाइ हो किनभने उनीहरूको पनि भाषा पहिले हाम्रो सानो टिबेटन ल्याङ्ग्वेज हो हाम्रो पनि सानो टिबेटन ल्याङ्ग्वेज हो हाम्रो के अरे यो बोर्डहरू त्यो फरक के भने सानो टिबेटन र टिबेटो बर्मनमा अलिकति टिबेटन बर्मन ल्याङ्ग्वेज चाहिँ पछि यो 7th 12th सेन्चुरीमा यो के अरे इन्डो आर्यनको के अरे प्याटर्न ट्रेडिसनबाट विकास भयो त सानो टिबेटभन्दा सबभन्दा पुरानो एन्सेन्ट भाषा त्यो अझै पनि हाम्रो सँग मिल्छ है अब त्यसो हुनाले यो कुराहरू उनीहरू इन्सर्जेन्सी छ होइन तर हाम्रोमा चाहिँ अब हामी लिम्बुवानमा हामीलाई पनि के प्रयोग हुन्छ के चाहिन्छ भनेर हामी सबैले भावना छ तर हामीसँग त्यो इतिहासमा पनि हामी ठगिएका छौँ अहिले पनि अलिकति चेतना आएको छ तर समय लाग्छ त्यसलाई के त भन्दाखेरि यो 2015को जुन संविधान एउटा कुरो चाहिँ हामीले के बिर्सिनु भएन हामीले भेरी इम्पोर्टेन्ट मलाई लाग्छ होइन 2 नम्बर प्रदेश छ नि मधेसीहरूले अब त्यत्रो आन्दोलन गरे गरेर उनीहरूले चाहिँ कमसेकम उनीहरूको एउटा नेसनल स्टेट खडा गर्ने मौका पाए
तर हामी जनजाति जातिहरू के अरे ट्राभल भयो उनीहरूले ट्राभल भन्थे हामी ट्राभलमै भएर बस्यौँ हामी केही पनि गर्न सकेनौँ उनीहरूले मधेसीले त कमसेकम एउटा उनीहरूले जति ठुलो माग्नु हो भने सानो एउटा स्टेट त पाएको छन् तर त्यो स्टेट भए पनि उसलाई यो सेन्ट्रलले यो खस ब्राह्मणहरू जो छ यहाँ एलिटले बसेका छन् जुन शासक छ उनीहरूलाई त्यो फेडरलमा जुन चाहिने जुन फेडरलिजमको जुन एउटा सिद्धान्त छ त्यो बमोजिम उनीहरूलाई पोलिटिकल अथोरिटी दिने तयार छैन र जुन प्रकारको त्यहाँ विकास त्यहाँ आफ्नो चिज विकास गर्नलाई चाहिने जुन प्रकारको बेसिक फन्डामेन्टल ल एन्ड अर्डर मेन्टेन गर्नलाई त्यो सिडिओ तपाईँहरूले सुन्नुभएको छ नि प्रहरीहरू चाहिने त्यो पनि उनीहरूले दिनु तयार भएको छैन जुन चाहिँ भनौँ न फेडरल सिस्टमको एगेन्स्ट के अरे अन्तर्विरोध भएर जान्छ अहिलेको एमालेको छोटो के भनौँ भने चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् जुन संविधानले र जुन प्रकारको उनीहरूको जुन माइन्डसेट छ स्ट्रक्चर रिजिटी भन्छ अङ्ग्रेजीमा त्यो हिसाबले उनीहरू दिनै चाहँदैन है अब त्यो नदिएपछि अब मलाई लास्ट कन्फ्लिक्ट यही नम्बर 2 प्रदेशबाट सुरु हुन्छ भन्ने मेरो आफ्नो के अरे एस्टिमेट क्यालकुलेसन हो र तर एउटा कुरो चाहिँ के बिर्सनुहुन्न भने यो समाजको जुन परिवर्तन हुँदाखेरि एकैचोटि त्यो अरू जातिहरूलाई शासन दिनु के अरे उनीहरूलाई स्वायत्ता दिनुलाई तयारै हुँदैन यहाँ मात्रै होइन अरू अन्तर्राष्ट्रिय अन्डरडेभलप कन्ट्रीमा हामीले त्यो पनि हेऱ्यौँ भने त्यही कुराहरू पाउँछौँ र नेपालमा पनि अब नम्बर 2 स्टेटले जुन मागेका चिजहरू त्यो दिनुलाई अहिले अमलमा ल्याइरहेको छ र तर बेसिकली त्यसको त्यो एड्रेस गर्ने त्यो समानता नल्याइकन त्यो त्यहाँ विकास हुँदैन अथवा अधिकार नदिकन त्यो विकास त्यो नदिनु हुनाले त्यसको बेस्ट उनीहरू त संविधान संशोधन हो तर संविधान संशोधन पनि अहिले कति भयो त्यसो अमल आएर बसिरहेछ र उनीहरूले बेसिकली आइडेन्टिटी र मात्र पाए तर पावर पनि उनीहरूले खोजिरहेको हुन्छ त्यो छ नि अहिले यो हाम्रो यहाँको म्यान पावर चिप लेभल मिडल इस्टमा जाने मलेसिया कोरिया इन्डिया गएपछि हाम्रो जुन प्रकारको यो फार्म्सहरू मात्रै पाहाडतिर बाँझो भएर बस्छ भन्ने कुरा हामी देख्छौँ नि अब त्यो चिजहरू अहिले गभर्मेन्टले हामी रोक्छौँ हामी घटाउँछौँ भन्ने कुरा गर्छ नि तर त्यो चाहिँ मेरो अनि त्यस्तै मात्रै इन्डियन आर्मी ब्रिटिस आर्मीका हाम्रो गोर्खाजहरू अनि त्यसो एनआरएन भन्ने जुन छ नि विभिन्न देशमा गएर काम गर्नेहरू यिनीहरूलाई सजिलै हामी रोक्छौँ गभर्मेन्टले यो भने जबसम्म गभर्मेन्टले एथनिक आइडेन्टिटी अथवा डिसेन्ट्रलाइजेसन भनौँ न अथवा फेडरलिजम ट्रुली लागू गर्नु तबसम्म आउने कुनै मतलब लक्ष्य नै हुँदैन किन हुँदैन भने आएर के गर्ने भनौँ न यहाँको जुन संस्था इन्स्टिट्युसन जुन छ त्यसमा परिवर्तन भएको छैन नभएसम्म उसको यहाँ आएर कुन प्रकारको नहुन उसले हुँदैन त्यसमा जतिसुकै यिनीहरूले कुरा गरे पनि त्यसमा सबभन्दा पहिले ट्रु फेडरलिजम लागू हुनुपर्छ देशमा तब मात्रै यिनीहरू नेपालमा आफ्नो भविष्य हुन्छ अथवा उनीहरूले आफ्नो आएर इकोनोमिक अपर्च्युनिटी पनि पाउनु पऱ्यो नि त त्यो चिजहरू हुँदैन र यिनीहरूले गराएर मात्रै नै हुँदैन र अब अर्को यो सानो चुनौती भनौँ न अस्ति यो विप्लव ग्रुपले एनसिएल कहाँ गयो नि अनि त्यो राहतको अहिले कुरा उठिरहेको छ त्यो पनि हामीले मतलब सेक्युरिटीमा थ्रेडमा त्यो कुरो कन्सिडर गर्नुपर्छ तर यो थ्रेडलाई चाहिँ एउटा म्यानेजको रूपमा मात्रै भनौँ न एउटा राज्यलाई चाहिँ तर्साउने गर्ने मात्रै हो अब अहिले चाहिँ तुरन्त त्यति ठुलो थ्रेड यसबाट चाहिँ हुँदैन किन त पुरा गर्नलाई त ट्रान्सफर्मेसन हुनु त अपराइजिङ जनताले पनि साथ दिनु पऱ्यो नि त्यो चिजहरू उनीहरूमा आएको छैन तर त्यो चिजहरू अब यस्तै वातावरणबाट अगाडि बढ्यो भने सायद यस्तै पनि केही वर्षपछि बलियो हुन्छ अब यो अर्को एउटा थर्ड डाइमेन्सन छ थर्ड डाइमेन्सन अरू देशमा लागु हुन्छ अन्य अहिले लागु हुँदैन बेसिकली के भने यो इन्भाइरोमेन्ट थ्रेड हो त्यसपछि इकोलोजिकल थ्रेड छ नि जस्तो पछि शरीर जस्तो अहिले कहिले सुन्छौँ नि हामी धनकुटातिर कहिले बझाङतिर होल एरियामै पानी सुक्यो पानीको हाहाकार भयो त्यसपछि बाध्य भएर मान्छेले माइग्रेट भएर तल जस्तो भनौँ इटरी मेरै इक्जाम्पल छ पाहाडतिर सुक्यो अब पहिले हामी त्यो हाम्रो बाबाको पालामा आउँदाखेरि त्यो के भन्छ एकदमै खेती थियो प्रशस्तै थियो सस्तो दुनियाँ थियो अब अहिले चट्या तिनीहरू 5 किलो आउँदाखेरि त्यहाँ त्यो गाउँलाई पुरा सहरीकरण भयो सहरीकरण के अब दुनियाँ थरीको मान्छे त्यहाँ आएपछि त्यहाँको जुन सोसियल सेक्युरिटी हुन्छ नि त्यो नै डिस्टर्ब भएर जान्छ त्यस प्रकार त्यो थ्रेट हो तर त्यो चिजलाई अहिले यहाँ यति त्यो चाहिँ लङ टर्म अहिले लिएको छैन होइन र अब त्यस प्रकारको अहिलेको देशमा जुन प्रकारको इन्टरनल थ्रेट इन्टरनल समस्याहरू छ त्यसले राष्ट्रिय सुरक्षामा एक प्रकारको
कसरी जान्छ भन्ने कुराहरू नेसनल सेक्युरिटी एनालिस्टहरूले यसलाई केलाएर बसिराखेकै हुन्छ। र अब यसो हेर्दाखेरि अब के त थ्रेट भन्दा यी विभिन्न समस्याहरू थ्रेट के हो भन्दाखेरि हामीले एनालिस्ट जसले पनि एउटा बाहिर थ्रेट एक्सटर्नल थ्रेट र इन्टर्नल थ्रेट छुट्याउनु पर्छ। अब एक्सटर्नल थ्रेट भन्दाखेरि हामीले जसले अहिले विचार गर्दाखेरि सबभन्दा दक्षिणबाट नै हो भने हामीलाई थ्रेट आउने इन्डियाबाट। त्यो सबभन्दा पहिला के गर्छन् डिप्लोमेटिक प्रेस उसको इन्ट्रेस्ट उसको नेसनल सेक्युरिटी इन्ट्रेस्टमा के गर्छ इन्डिया नेपालबाट भएन उसले डिप्लोमेटिक प्रेसर दिन्छ। अहिले त मलाई सुनेको छु नि अहिले के अरे अमेरिकामा त्यो हाम्रो परराष्ट्र मन्त्रीलाई बोलायो होइन। त्यस्तै अमेरिकनको यो साउथ एसिया हेर्ने मन्त्री सहायक मन्त्री अस्ति आएर के भन्छ होइन तिमीहरू चाइनाको इन्ट्रेस्ट मात्रै किन भन्छ आफ्नो इन्ट्रेस्ट हेरेर काम गर भनेर के त्यहाँ भित्र उसले क्यामेरा जम्मै यो चाहिँ के भने डिप्लोमेटिक प्रेसर हो कि। अब यसले के हुन्छ त हाम्रो देशमा हाम्रो सुरक्षामा कहाँ जान्छ भन्ने कुरो के अरे एनालिस्टहरूले त्यसलाई विभिन्न एङ्गलबाट इकोनोमिकल पोलिटिकल सेक्युरिटी इन्ट्रेस्टलाई अगाडि सारेर मूल्याङ्कन गर्छन् उनीहरूले। अब यसले अब यसमा चाहिँ के हुन्छ उसको एक्सटर्नलमा के हुन्छ भने देशलाई डिस्टेबलाइज गरेर पनि आफ्नो इन्ट्रेस्ट सार्नुसम्म त्यो पनि गरिरहेको हुन्छ उसले। अनि केही भएन सबै कुरो सिद्ध्याएर लास्टमा उसले मिलिट्री इन्टरभेन्सन गर्ने उसले प्लान पनि सोचिराखेकै हुन्छ उसले। अनि जस्तो अब के अरे त्यति गरेर उसले आफ्नो कुरो नेपालका शासकहरूले कुरो मानेन भने उसले मिलिट्री ब्लकेड र ट्रेड इम्बार्गो पनि टाइममा गरेछ जुन तपाईँ हामी देखेका छौँ नेपालमा इन्डियाबाट भएको। अब त्यति मात्र होइन रको एक्टिभिटी यसो हेर्दाखेरि के देख्दैनौँ त रले भित्र के गरे हुन्छ भने यहाँका जति मन्त्री यहाँका नेता यी शासकहरू जो बसेका छन् जो टेबलमा बसेका छन् जसले हातमा छ उनीहरूलाई इन्डियाको इन्ट्रेस्टमा काम गरेर जस्तो भनौँ न के अरे अरुण प्रोजेक्ट एउटा इक्जाम्पल दिन्छु त्यो रले नै भित्र बसेर उसलाई निर्णय गराएको छ। अब त्यस प्रकारको के अरे थ्रेटको रूपमा हामीले हेर्नुपर्छ। अनि त्यस्तै अब इन्डियाले भनौँ न हाम्रो खास गरेर सेक्युरिटीमा जस्तो मैले के अरे माओवादी तपाईँ सुन्नुभएको छ नि 7.62 को गोलीघटा। अब यहाँ चाहिँ हाम्रो नेपालमा सुन्दरी जल आर्मीमा चाहिँ 5.56 क्यालिबरको गोली मात्रै म्यानुफ्याक्चर तर 7.62 को हतियारले दिएको थियो। त्यसपछि सिद्धियो राजाको शासनवाला। त्यसपछि उसले के गर्यो भने उसको कुरो सुनेन सुनेन भने उसले त्यो सप्लाई बन्द गरेको थियो। र कति फौजलाई त 7.62 यसो नपाएर कति चाहिँ हाम्रो न्युट्रलाइज भएको थियो। यी कुराहरू यसरी जान्छ। विदेशीले एउटा इक्जाम्पल दिनु खोजेँ मैले। अब ओपन बोर्डर भएर तपाईँले गिर्जाको पालामा हेर्नुभयो नि के अरे करिब 4 मिलियन भने झन् 40 लाख जति मधेसमा बस्ने के अरे इन्डियन ओरिजिनका नागरिकता दिएर भोट खोज्न लगाए नि। अब त्यसले होल कन्ट्रीको त्यो भनौँ न के अरे डेमोग्राफिक ब्यालेन्स अफ गरेर जान्छ। त्यो पनि एउटा थ्रेटको रूपमा यो पनि मतलब एनालिस्टहरूले सेक्युरिटी कन्सर्न भएको हुनाले यो कुरो पनि उनीहरूले खेलाइरहेको हुन्छ। अब त्यसपछि त्यसले सँगसँगै के भन्छ पोलिटिकल जुन रिजल्ट हो त्यसले पनि बगाएर लान्छ। यो जम्मै यो नेसनल सेक्युरिटीभित्र आउँछ है। अब यदि यस्तो हो भने अब नेपालसँग आफ्नो क्यापेबिलिटी र रेस्पोन्स के छ त कतिसम्म छ भन्ने कुरो पनि सेक्युरिटी एनालिसिस गरेर हेर्नुपर्छ। अब खास गरेर हाम्रो जस्तो सानो राष्ट्रमा नेसनल पावर भन्दाखेरि 3टा कुरोहरू हेर्नुपर्छ। एउटा पपुलेसन पर क्यापिटा क्या जिएनपी कति छ अनि त्यसपछि उसको डिफेन्स बजेट कति छ त्यो अन्तिममा गएर यिनीहरूले नै हाम्रो नेसनल पावर हुन्छ है नेपालको लागि हेर्ने कुरा। तर अब इमिडिएटली अहिले हेर्दाखेरि के भन्छ सोसियल र पोलिटिकल इस्यु जुन आइरहेको छ नि जस्तो मधेसीहरूको जुन अधिकार कुरा हो अथवा जनजातिहरूको आफ्नो अधिकारको कुराहरूमा त्यो आउँदाखेरि चाहिँ त्यो अल्टिमेटली के भने त्यो चिजहरू अधिकार र आफ्नो आइडेन्टिटी खडा गर्नलाई त्यो के भने संविधान नै संशोधन गर भनेर प्रेसर आइरहेको छ नि त अहिले। त्यो पनि एउटा भनौँ न शासकहरूले एउटा थ्रेटको रूपमा च्यालेन्जको रूपमा उनीहरूले लिइरहेका हुन्छ उनीहरूले। अब उनीहरूले समावेशी भन्छ त्यो देखावटी समावेशी हो। इन्डियामा त्यत्रोवटा स्टेट अटोनोमी सोभरेनिटी दिँदाखेरि त उभिरहेछ भने नेपालमा त वास्तवमा जनजातिले केही पनि दिएकै छैन। र यहाँ शासकहरूले खास हेर्नुपर्ने हो। तर अब अस्ति तपाईँले ओलीको भाषण सुन्नुभयो नि
उसले 1 वर्षको उसको आफ्नो भन्दाखेरि ऊ के भन्छ झुरुङ्गेपुलको कुरा गर्छ कहिले कुरा गर्छ कि त्यो मान्छेलाई वास्तवमा स्टेट लेभलमा भएपछि उसले 3टा कुराहरूलाई अगाडि राखेर उसले आफ्नो अब्जेक्टिभहरू सर्ट मिडियम र लङ टर्मको अब्जेक्टिभ खडा गर्नुपर्छ जस्तो एउटा डेभलपमेन्टपट्टि एउटा डिप्लोमेसीपट्टि एउटा डिफेन्सपट्टि ती कुराहरू उसले कुनै कुराहरू आइडेन्टिफाई नगरिकन खालि झुलुङ्गे पुल त्यस्तै के गरे भन्ने कुराहरू गरे त्यसले वास्तवमा त्यहाँका सल्लाहकारहरू अथवा त्यहाँ उनीहरूको उसले नै क्लियरली एउटा नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटी अब्जेक्टिभ नै क्लियरली बनाउनु 5 वर्षको कार्यक्रम बनाएको छ जस्तो देखिँदैन त्यसबाट थाहा भइहाल्छ एउटा कुरो चाहिँ हामीले जति उठाएको छ नर्थ साउथ रोड एक्सिस त्यो यति महत्त्वपूर्ण छ हो नेसनल इन्ट्रेस्टले चाहिँ यो हाम्रो देश त इतिहासले पनि भनेको छ नि बफर स्टेट यो सेक्युरिटीमा खुब आउँछ कि बफर स्टेटमा नर्थ साउथ रोड एक्सिस जति हामीले छिटो खोल्न सक्यौँ उति हाम्रो बफर स्टेटले बलियो भएर जान्छ किन बफर स्टेट नै हाम्रो लागि हाम्रो सोभरेन्टी हाम्रो यो देशको भविष्य त्यसैमा गाँसिया हुन्छ छ है अब यदि यो नर्थ साउथ एक्सिसहरू खोल्न सक्यो र त्यसलाई चालु गर्न सक्यो भने नेपालको शासकहरूले न्युट्रल फरेन पोलिसी एडप्ट गर्न सक्छ त्यो गर्न सक्यो अहिलेसम्म त्यो गर्नु नसकेको कारण के भने हामीसँग नर्थसँग त कुनै हाम्रो कनेक्टिभिटी छैन केही छैन नि त र यहाँको शासकहरूले के चाहिँ बुझ्नुपर्छ नेसनल सेक्युरिटी अब्जेक्टिभ भन्ने शब्द एउटा छ त्यो शब्द चाहिँ के भने बेसिकली अब धेरै कुरोहरू नर्थ साउथ भएका पूर्वपट्टि 3टा जस्तो छ नि के अरे हामीले अरुणको माथि केमा थाङका एउटा खुलेको छ त्यो बाटो जोड्नु छ त्यसलाई खुल्लै छ तर प्रायोरिटी दिएर देख्दैन क्या त्यस्तै अब काठमाडौँ त भइहाल्यो अहिले कोदारी अहिले बिग्रेर कोदारी बन्दैछ माथि रसुवागढी नाका खुल्या छ त्यस्तै यता पश्चिममा यो मुस्ताङ अनि उता सुदूरपश्चिममा यो के अरे भन्ने ठाउँ छ नि हो तक्लाइकोट भने तक्लाइकोट त यहीँको हो अथवा पश्चिममा हो त्यहाँको यी 3टाहरू भनौँ न सेक्युरिटी पोइन्ट अफ भ्यू ठुलो महत्त्व राख्छ यो होइन तर खुल्लै खुल्या छ चाइनाले चाहिँ पासहरू खुलै गरिदिएको छ तर बाटो त्यसको कनेक्टिभिटी त नेपालले बनाउनु पऱ्यो नि त त्यो त्यति सुनेन तर त्यसको चाहिँ महत्त्व छ होइन अनि सबभन्दा ख्याल राख्नुपर्ने कुरो के भने हाम्रो यो देशको भोलि बफर स्टेट मात्रै होइन भोलि इन्डियाको त भर छैन भोलि इन्डियाले जस्तै सिक्किमलाई के गरे जस्तो के गर्यो भने हाम्रो अल्टिमेटली एक्लै त हामी सक्दैनौँ नि त आफ्नो देश हाम्रो सानो राष्ट्रले यहाँका शासकहरूले के गर्छ भने रुल छ भने सेक्युरिटी डायलेमा भन्छ त्यो भनेको के भने यदि आफू सक्दैन भने अन्तिम अवस्था आपत्ति भयो भने के भन्छ ठुलो पावरसँग एलाइन गर्नै पर्छ त्यो बोलोस् अथवा त्यो टेसिट होस् अथवा ओपन होस् त्योभित्र जस्तो अहिले बेजिङसँग हात हिमालय अथवा बेजिङसँग गुहार नगरिकन नेपाल बाँच्न सक्दैन अब त्यो गर्नुलाई त त्यस्तो हो भने र के अरे फास्ट ट्र्याकमै भने सबभन्दा पहिले दक्षिणमा सबभन्दा ठुलो सबर्स एक्टिभिटी 2 नम्बर प्रदेशमा भइरहेछ भने त्यहाँ इन्डियाले आफ्नो कब्जा गर्छ भोलि स्थिति उसको भने जस्तो भएन भने त्यो मिलिट्री मोबिलाइजेसन हुनु पऱ्यो नि त त्यो हुनुलाई पऱ्यो भने त के गर्नु पऱ्यो खालि नेपाल मात्रै मिलिट्री भएन आखिर त के बच्नु पऱ्यो नि त भोलि अन्तिम अवस्थामा चाइनिज पनि आउन सक्नु पऱ्यो नि त त्यस हुनाले हाम्रो भविष्य त्यो वास्तवमा त्यो ओपन भन्दा त भित्री उनीहरूले के अरे सेक्युरिटी एनालिस्टले के राखेको छ हुन्छ भने अहिले जुन काठमाडौँ तराईको फास्ट ट्र्याक भनिरहेछ नि यो आर्मीले टेकअप गरिरहेछ नि त्यो अति महत्त्वपूर्ण छ र सँगसँगै अब यो चाइना के अरे चाइनाले रसुवागढी काठमाडौँमा रेल ल्याउँछु भनेको छ नि त तर त्यो अब गर्नलाई त कति प्रोसेस हो त्यो चिज त्यहाँदेखि यहाँसम्म रेल ल्याउनु र हामी यहाँदेखि बेगनसम्मको अथवा हाम्रो तराईको फास्ट ट्र्याक बाटो जोड्नु यो राष्ट्रको आफ्नो सोभरेन्टी आफ्नो टेरिटरी इन्टिग्रिटी इन्डिपेन्डेन्स पोलिटिकल इन्डिपेन्डेन्सलाई र सेक्युरिटी एङ्गलबाट सेक्युरिटीलाई अति महत्त्वपूर्ण इम्पोर्टेन्ट भएर जान्छ यो हाम्रो तर अब यो चिजहरू यदि केबी ओलीको गभर्मेन्टको के अरे
मनमा उसले प्रायोरिटी उसले आफ्नो दिमागमा क्लियर देखेको छ भने त उसले त यसलाई त सर्ट टर्म मिड टर्म र लङ टर्ममा यो चाहिँ सर्ट टर्म उसको 5 वर्षभित्र उसले हिर्काउँछु भनेर आँट्नु गर्नु पर्थ्यो। तर मलाई लाग्छ यिनीहरू बोल्छन् व्यवहारमा त्यति गर्दैनन् किन अल्मलिरहेको छन् यिनीहरू यथार्थ भए बसेका छन् है। र अब अल्टिमेटली गरेर के भन्छ सुरक्षा आएर जोडिन्छ कहाँ भने आर्मीमै जोडिन्छ, मिलिट्री फोर्स के छ भन्ने कुराहरू जोडिन्छ। इकोनोमिकल सोसियल विभिन्न कुरो भएर पनि अब जोडिन्छ भने नेपाल आर्मीको पनि त अलिकति यसो हामीले हेर्नुपर्छ होला है। अब अलिकति ख्याल राख्नुपर्ने कुराहरू जस्तो काउन्टर इन्सर्जेन्सी माओवादीसँग लड्यो नि हेर्ने त्यसको जुन कमजोरी छ नि इन्टरनल सेक्युरिटी माओवादीसँग लड्दाखेरि कन्फ्युजन भयो क्या। जस्तो प्रहरीलाई एउटा कमान्डमा लाग्यो, प्रहरीलाई अरू देशको आर्मीमा के भन्छ प्रहरीलाई कहिले पनि मिलिट्री अफिसरसँगै राख्दैन। नेपालले त पक्कै त्यसलाई त प्रहरीलाई अगाडि राखेर नै काम गरेको है। र सँगसँगै अब यो अहिले जुन इन्सिडेन्ट कुरा आउँदाखेरि 3-4 कुराहरू पोलिसी मेकरले ख्याल गर्नुपर्छ। त्यो के भने इन्सिडेन्टमा पोलिटिकल आर्टिकुलेसन के त त्यो के हो भन्ने कुरोहरूले राम्रोसँग आर्टिकुलेसन गरिसकेपछि अनि त्यो अनुसारको भनौँ न अपरेसन कमान्डरहरूलाई आफ्नो उसको अधिकार उसको कर्तव्यहरू अनि त्यसपछि के अरे ह्युमन राइट्स र मिडियाको पनि उत्तिकै ठुलो रोल खेलाउनुपर्छ। यहाँ चाहिँ त्यो नेपालमा त्यो गरेन जसले गर्दाखेरि अहिले हेर्नुहोस् न ठुल्ठुलो अन्तर्राष्ट्रिय उसले मतलब आर्मीकाहरूलाई के अरे गभर्मेन्टकाहरूलाई राजतन्त्र हुँदाखेरि जुन प्रकारको हो नि तपाईँले कति थाहा भएको छ ह्युमन राइट्सको भाइलेसन भएको छ नि अब कति जानकारी भएको छ टोटल ह्युमन राइट्स भाइलेसन भएकोमा 85% चाहिँ आर्मीले गरेको छ भनेको छ है, 15% माओवादीले गरेको छ भनेको छ, 95% भयो। अरू 5% चाहिँ हुन्छ नि त्यो गाउँघरमा रेसिपी कसैले एउटा के भयो भने चाहिँ माओवादीको नाममा अनि त्यो मन परि गर्ने कसैले मार्ने त्यस प्रकारको केसहरू छ। त्यो कुरोहरू मतलब इन्टरनेसनल रेड क्रस अथवा अनमिन आउँदै कम्प्लिटली लिस्ट लिएर गइसकेको छ। र अहिले सुन्नुहुन्छ नि तपाईँहरूले के अरे प्रचण्डले कहिलेकाहीँ यसो बोल्यो उसो दुनियाँ भन्छ सबभन्दा ठुलो उसलाई खतरा उसलाई डर यो कुरो उसले बुझेर ऊ छटपटिरहेको छ। किन भोलि उसलाई के भन्छ जस्तो अरू यो नेपाल ठुलो राष्ट्र बलियो होइन नि त कमजोरै हो नि। जस्तो अफ्रिकाको कति कमजोर राष्ट्रहरूलाई लगेर उता हेगमा लगेर के अरे ह्युमन राइट्स अथवा युएनकोमा लगेर उसलाई के भन्छ त्योमा कटघरामा भन्छ नि उभाइरहेको छ कि त्यो स्थितिमा उसले देखेर यहाँ अलिक प्रकारको खेल्छ होइन। र त्यो चिजहरू मतलब इन्सिडेन्ट हुँदाखेरि उनीहरूले गल्ती गरे त्यो गल्तीले गर्दाखेरि अहिलेका भनौँ न माओवादीको नेताहरूलाई पनि छटपट्टि छ आर्मीको कति जो छ तिनीहरूलाई समस्या छ भनौँ न शेरबहादुर पालामा पनि यिनीहरूले कति अर्डर गरेछन्। अब त्यसलाई त्यो अहिलेको सबभन्दा ठुलो समस्या इन्टरनल पोलिटिकल हेर्ने त्यहाँ त्यो कुरो बाहेक गर्नुपर्छ है। र अब अरू यो डिटेल म नजाउँ यो के आर्मीको स्ट्रक्चर के हुनुपर्छ इन्डस्ट्रियल के भन्थ्यो त्यो लामो भएर जान्छ गर्दिनँ म। 1950 ट्रिटीले गर्दाखेरि इन्डियाले जहिले पनि हाम्रो नेपाल आर्मी गर्नु त्यो कहाँ पुगेछ त्यो फ्युडल सिस्टममा अधिक आर्मी चिफलाई लगेर उहाँ के गर्छ बकाइदा मानको अनुसारले के दिन्छ त्यो बेसिकली त्यो आफ्नो पावर प्ले गर्नलाई खोज्या हो है। अब यहाँको शासकले बोल्न सक्दैन। अब त्यसले गर्दाखेरि नेपाल आर्मीले स्वतन्त्र भएर काम गर्ने उसको कुनै बाटै छैन। र वास्तवमा अब 96,000 छ कुनै पनि त्यस्तो इन्सिडेन्ट काम गर्दाखेरि त्यो हाम्रो नेपाल आर्मीको स्रोत त्यो डिफ्रेन्ट बजेट साथैले त्यो सक्नु सकेको छैन। अहिले बेहाल छ त्यो कुनै ट्रेनिङ राम्रो सकेको छैन राम्रोसँग बस्ने ऊ चिजहरू छैन। तर त्यो चिजहरू अब यहाँका शासकहरूले अहिले चाहिँ सोच्न सक्दैन बोल्दैन किनभने त्यो आर्मी बेसिकली ट्रेडिसनल आर्मी भयो हिन्दू आर्मी भयो। अब त्यो भएपछि उनीहरूले त्यही अनुसारको उनीहरूको आफ्नो सत्ताको लागि काम गर्छ भनेर बोले तर समस्या छ ठुलो समस्या त्यहाँ। र मैले अघि भनिसकेँ मतलब भोलि आपत्ति विपत्ति पऱ्यो भने यहाँको शासकले दक्षिणले बदमास गर्छ गऱ्यो भने उत्तरकोले गुहार्ने स्थिति आउँछ। त्यो कुरोहरू चाहिँ अब भनौँ न बिहाइन्ड द डोर्सहरू कन्ट्याक्ट गरिराखेका पनि छैन होला हुनुपर्छ है। त्यो मतलब यो कुनै पनि अन्तर्राष्ट्रिय उमा मतलब सानो कन्ट्रीले गर्ने चिजहरू। र कहिलेकाहीँ नेताहरू गएर त्यो एउटा हुन्छ नि त्यो बेजिङमा जान्छन् है
राम्रोसँग रिलेसन राख्नु खोज्छन् कहिलेकाहीँ त्यो के अरे यसलाई भन्छ र त्यो बेजिङले अलिक साथ दिएपछि अलिकति यहाँ नेताहरू दिल्लीसँग अलिकति दिल्लीको प्रेसरबाट पनि अलिकति आफ्नो भनौँ न स्वतन्त्र कहिलेकाहीँ निर्णय गरेर देखिन्छ होइन र अब मलाई लाग्छ खासै हाम्रो जनजातिको स्थिति के त हो जनजाति भविष्य के भनेको हामीले इन्टायरली पछि जाँदैन राजतन्त्र आउँछ भने नै कुरा गर्छ नि कति दुनियाँबाट राजतन्त्र त गइसक्यो अब त्यो कस्तो भने समाज यसरी अघि बढिसक्यो भोलि आयो भने त्यही भनौँ न त्यही काङ्ग्रेसलाई झुन्ड्याउँछ त्यही राजतन्त्र आउने चान्सेस छ किन र सँगसँगै इन्डियाले पनि इन्डियाको के अरे समर्थनले इन्डियाकै साथले नै राजतन्त्र हालेको नि त्यसमा अब त्यो हो भने चाहिँ हाम्रो जनजाति भने हाम्रो ट्राइब्स के त ट्राइबल भन्यो त हाम्रो ट्राइब्स भन्यो ट्राइबल सोसाइटीलाई एथनिक नेसनको रूपमा पनि दिएन हामीलाई जुन मधेसलाई दिएको थियो त्यो त्यसको मतलब के त भन्दाखेरि हामी कमसेकम पनि समाज अथवा जुन पोलिटिकल डेभलपमेन्ट जुन छ त्यो चाहिँ नम्बर 2 प्रदेशले नै अब हाम्रो अधिकार बिस्तारै अगाडि उसले माग्नु भनेको हामीलाई केही न केही बाटो अगाडि खोल्न जाने हो होइन ट्राइबल र हाम्रो खालि पर्टिकुलरली हाम्रो लिम्बुवान त जुन हामीले नेसन हुनुपर्ने जुन सबै कुरो थियो नि त हामीसँग के भयो हामी बेग्लै देशका हौँ हामीसँग एउटा एथनिक हाम्रो ग्रुप छ हाम्रो इतिहास साथी छ हाम्रो आफ्नै के अरे जमिन क्षेत्रहरू छ होइन आफ्नै धर्म छ आफ्नै कल्चर छ तर उसले यहाँका के अरे जुन ट्रेडिसनल एलिटहरूले हामीलाई कहिले पनि त्यो एथनिक रूपमा के अरे नेसनको रूपमा स्वीकारेन हो कि त्यसो अब ट्राइबल ग्रुप बनाएछ अब तर ट्राइबल ग्रुप राखे पनि मलाई लाग्छ त्यति साह्रो होइन समय लाग्छ तर कन्सियसनेसहरू आइसकेपछि मधेसीले जुन प्रकारको अधिकार खोज्दैछ यो खस ब्राह्मणहरूको अधिकार त्यो खोजेपछि के न के हाम्रो उपलब्धि हुन्छ र हामी सबैलाई एउटा के भन्छ चेतना आइसकेपछि भोलि हामी अधिकार आफ्नो लड्नलाई पनि त्यसले मद्दत गर्छ भन्ने कुरो सेक्युरिटी एनालिसिसले देखाउन सकिन्छ होइन सबभन्दा पहिले कुरो अब के भन्छ यहाँ कति सुनिन्छ नि हाम्रो अब मोदी के अरे 2019मा दिल्लीको इन्डियाको चुनावपछि यहाँको नेताहरूको बिहाल हुन्छन् भन्छन् कसैले किनभने इन्डियालाई त यिनीहरूले चिडाइसकेका छन् यति चिडाएको छ त्यसो भने इन्डियाले चाहिँ यिनीहरूलाई अब कसरी जाने के गर्ने भन्ने कुरोहरू अब 4-5 महिना कतिभित्र दिन्छ डेफिनेटली उनीहरूको आफ्नो कल्चर उनीहरूको आफ्नो के अरे भनौँ न मधेसीहरूको इन्ट्रेस्ट छ भनेर उनीहरूको इन्ट्रेस्ट भएर जान्छ त्यसरी उनीहरूले त्यो मधेसलाई छ भने स्वतः प्राकृतिक मूल्य सघाइरहेको हुन्छ हामी कुर्नुपर्छ सेक्युरिटी एङ्गल हेर्दाखेरि दिल्लीलाई चाहिँ के भन्छ यो मधेसी भन्दा पनि उनीहरूको चाहिँ नेसनल सेक्युरिटी इन्ट्रेस्ट भनेको चाइना चाहिँ अब नेपाल आउने भयो अब कसरी रोक्नुपर्छ भने उनीहरू छटपटीमा छन् यिनीहरू तपाईँले राम्रोसँग त्यो के अरे इन्डियनहरूको सेक्युरिटी एनालिस्टहरूको तपाईँले कुरा सुन्यो भने बेसिकली उनीहरूले के भन्छ यो मधेसी अथवा यो खस ब्राह्मणहरूले चाहिँ यिनीहरूको कुनै विश्वास भएन मधेसीलाई उठाउँ भने त उनीहरूको स्वतः हुने भयो तर सँगसँगै सबभन्दा ठुलो चाहिँ चाइनालाई कसरी अगाडि आउने भन्दा उनीहरूले अहिले बेसिकली उनीहरूको भाषामा अब नेपालले चाहिँ बफर स्टेट सटाएर उनीहरूले इन्नर र आउटर बफर स्टेट रूपमा उनीहरूले आफ्नो स्पेयर इन्फ्लुएन्स अथवा काम जस्तै इन्नर भनेको उनीहरूको लागि इन्डियाको लागि तराई उनीहरूको लागि कोर इन्नर स्पेयर इन्फ्लुएन्स भयो अथवा बफर स्टेट भयो भनौँ न त्यो जोन भयो अनि त्यसरी आउटर भन्दाखेरि यो पहाड जुन प्रकारको छ हिमालदेखि नजिकैलाई त्यसरी छुट्याएर उनीहरूले त्यही अनुसारले आफ्नो रहले आफ्नो के अरे सेक्युरिटीका जुन प्रकारका जुन एजेन्ट छ त्यसले काम गरिरहेको छ विश्वास के छ अब यहाँ शासकहरूलाई के चाइनासँग विश्वास लियो भनेर हामीले चाइनाले पनि राम्रोसँग विश्वास गरेका छन् जस्तो अस्ति के अरे पोहोर साल पहिले त प्रचण्डलाई के अरे अहिलेको राष्ट्रपति सी जिनपिङले खुब विश्वास ल्याएको थियो मान्छेले के गर्ला भनेर तर यसको जुन प्रकारको चाइनाले जुन प्रकारको जति डिलिङ गरिरहेको छ त्यसको भर छैन भनेको भएर बेजिङको त्यति राम्रो क्रेडिट ल्याएको छैन अब इन्डियाले त्यसै पनि चाइनासँग नजिक भयो भने रिसाउने भयो गर्दाखेरि क्रेडिबिलिटी हाम्रा शासकहरूले पाएको छैनन् होइन र यो बिआरआई भन्ने जुन छ नि के अरे ब्रिज रोड छ के अरे
बेल्ट एन्ड रोड रोड इनिसिएटिभ जुन छ त्यो जुन के अरे हामीले ढुक्क भएर के अरे भन्छ नि अब त्यो चाइनाले रसियाबाट काठमाडौँ रेल अवश्य चाँडै ल्याउँछ भनेको छ नि तर त्यो चिजहरू चाइनाको इन्ट्रेस्ट छ नेपालको इन्ट्रेस्ट छ तर हाम्रो जस्तो कमजोर शासकहरू हाम्रो प्रकारको कुनै राम्रो के अरे अनप्रेडिक्टेबल लिडरसिपले गर्दाखेरि त्यो चिजहरूलाई के भन्छ इन्डियाले पनि त्यति सजिलै ल्याउन दिँदैन र सँगसँगै अब अहिले अमेरिका पनि त्यसलाई के अरे भत्काउनेमा लागेकोहरू देखिन्छ है र अब यिनै कुराहरूलाई हामीले हेर्दाखेरि त्यसो हुनाले अब सेक्युरिटीको सबभन्दा अहिले कन्क्लुजन के लानुपर्छ भने मधेसीको जुन डिमान्ड छ त्यो डिमान्डलाई खालि यसले चाहिँ मिलिट्री अथवा पुलिस फोर्स लगाएर दबाउँछु भनेर यदि अघि बढ्यो भने राष्ट्रबाट क्योटिक रूपमा अघि बढी जान्छ किनभने इन्डियाले तिनीहरूलाई साथ दिन्छ होइन त्यस हुनाले अब अहिलेको यो जुन प्रेजेन्ट सिचुएसनमा हेर्दाखेरि मधेसीले अब कसरी लिन्छ त अब जनजातिहरूको त हाम्रो बुझ्नु हाम्रो भनौँ ट्राइबल सोसाइटी नै हाम्रो ट्राइबल माइन्डसेटै रहेछ भनौँ हाम्रो त्यो कल्चरली हामी राम्रोसँग हाम्रो भनौँ न पोलिटिकल पावर भने हाम्रो उन्नति कसरी हुन्छ भन्ने कुराहरू अहिले राम्रोसँग बुझ्न सकेका छैनौँ क्या त्यसले गर्दाखेरि अब ट्राइबल सोसाइटीबाट ट्राइबल भयो तर मधेसी कमसेकम नेसनल स्टेट त भयो तर त्यसलाई अब यदि सेन्ट्रलले फोर्सफुल्ली दबाउनु खोज्यो भने चाहिँ उसको डिमान्ड पुगेन भने चाहिँ त्यसपछि एउटा त्यसको इन्स्टेबिलिटी भन्छ नि त्यहाँ अगाडि बढ्छ तर त्यति भएपछि हामी आम भनौँ न हामी आदिवासी जनजाति भनाउँदाखेरि पनि ओहो आफ्नो सुरक्षा आफ्नो भविष्य यताबाट छ भन्ने कुरो बुझेपछि मलाई लाग्छ हाम्रो पनि भविष्य छ देख्छु म चाहिँ है मेरो चेहराले चाहिँ र छोटो तर अब यदि हो भने अब यो चिज चाहिँ भनौँ न जेनरल हाम्रो चुनौती आउनेहरू यो देशलाई अहिले भनौँ न शासकहरूलाई अलिकति मैले के सम्झेँ भने यो चाहिँ मात्रै गरेर खलो तपाईँलाई हुन्छ अब लिम्बुवान हिस्ट्री पनि अलिकति व्याख्या गरौँ हामी लिम्बुहरू बसेको नै लिम्बुवान हिस्ट्री मैले छोटो पोइन्टहरू ल्याएको छु तपाईँलाई म सेयर गरिहाल्छु ल र धेरै समय नै अलिकति 5 मिनट लिन्छु है 5 मिनट लिन्छु ल अब लिम्बुवान हिस्ट्रीमा तपाईँले हेरिहाल्नुहोस् हामीले किन गोर्खा राज्यबाट खालि त्यो के अरे 1831 को सन्धि मात्रै गरेर हामी बस्छौँ नि हामी किन हार्यौँ भन्ने कुरो कसरी तपाईँ हामीले अलिकति व्याख्या एनालिसिस गरौँ न त्यसले गर्दाखेरि दिमाग पनि अलिकति हामीले प्रिक गर्छ अघि र भविष्य त्यसले मद्दत गर्छ अब हेर्नुहोस् हामीले कम्पेयर गरौँ सिक्किम र लिम्बुवान सिक्किमभन्दा लिम्बुवान दुई दौर अझभन्दा ठुलो एरिया क्या त्यत्रो जनसङ्ख्या के अरे त्यो जमानामा यदि त्यत्रो एरिया थियो भने जनसङ्ख्या पनि स्वतः डबलभन्दा बढी थियो है तर के भयो भने लिम्बुवान ट्राइबलै थियो जतिसुकै तपाईँ पढ्छौँ नि के विकिपिडियामा राजा थिए दुनियाँ थिए तर राजा भरे पनि जे भन्यो ट्राइबल चिफ हो त्यो बेसिकली 10 लिम्बुवान के भन्छ भने बेसिकली ट्राइबल भनेको के भने अब म त सानो हुँदाखेरि कति हाम्रो भान्जा हाम्रो जयसाबाले सुन्नु तपाईँहरूले सुन्नुभयो म सानो हुँदाखेरि बुढापाकाले भन्थ्यो क्या ओहो हाम्रो फेदापीहरू त्यो 70 हुँदाखेरि त्यो के अरे उनी बकाइदा पहिले त के अरे लड्थे अब लड्दाखेरि कहाँ लड्थे त भन्दाखेरि त्यो के अरे पिङ्गो होइन त्यो छ नि के खोला भन्छ 70 यता छुट्याउने खोला त्यसलाई नै त्यो एउटा सिमाना गरेर लड्थ्यो क्या अब लड्थ्यो अब त्यो गर्दा के भन्दा अब फेदापीहरूको ट्राइबल चिफ जस्तो हाम्रो म फुदोङहरू भयो है हाम्रो एउटा त्यो आफ्नो केपट्टि आफ्नो जग्गा थियो प्रशस्तै पुग्थ्यो त्यति बेला जमाना लिम्बुहरूको कुनै छैन तर आफ्नो त्यो चिफको ट्राइबलबाट आफ्नै त्यो वंशहरूको चाहिँ अवश्य हुन्थ्यो नि तर धनुकाँड के थियो होला लड्थ्यो त्यसरी होइन तर के भने त्यो थुप्रो अब विभिन्न हाम्रो थरीहरूको आफ्नो आफ्नो क्लानहरू थियो तर कहिले पनि भनौँ न एउटा स्टेटको रूपमा हामी जान सकेनौँ ट्राइबलको रूपमै बिताएको देखिन्छ कि इतिहासमा मैले देखेँ मेरो अध्ययनबाट तर अब हेर्नुहोस् है उता के अरे सिक्किममा 1742मा राजा छोग्याल खडा गर्यो नि किन खडा भन्दाखेरि टिबेटका ती लामाहरू छ नि टिबेटको लामाहरूको एउटा के भन्छ स्टेटको उनीहरूले पर्सेप्सन खडा गरेको उनीहरूले एउटा आइडियोलोजी खडा गरे होइन एउटा हाम्रो लामा त्यहाँ गएपछि एउटा त्यहाँ राज्य एउटा बनाऊ
भने त्यो सानो थियो उसले एउटा सकेले र के अरे त्यहाँको धर्मगुरुलाई पठायो र उसले गर्ने बित्तिकै उसले उनीहरूको त्यो दिमागले उनीहरूले आइडेन्टिटी के खडा गर्यो भने राजा थपाउने गर्ने तर राजा सँगसँगै राजालाई त स्टेटलाई त चाहियो नि त के अरे आर्मी चाहियो नि खडा गर्नु पऱ्यो नि त आर्मी खडा गर्नलाई उसले बगैदा त्यहाँ अनि पोलिटी भन्छ नि त्यो के अरे सोसियल अर्गनाइज सिस्टम के गर्यो भने त्यहाँका काजी ठेकेदार के भन्ने शब्दहरू चेन्ज गरेर तिनीहरूले फ्युडल सिस्टम खडा गरेर उनीहरूले ट्याक्स बटुले त्यो उनीहरूको के अरे आफ्नो आर्मी उनीहरूले चलाए जसले गर्दाखेरि त्यो सिक्किम बलियो बल्यो सिक्किम त्यति सानो भए पनि लिम्बुवान चाहिँ ठुलो थियो तर के गर्यो ठुलो भएर हाम्रो जनसङ्ख्या धेरै भएर तर हामी के भने ट्राभलै थियौँ कि हामी कहिले पनि त्यो स्टेटको रूपमा गएनौँ गरेपछि हामी तपाईँ पढ्नु पाउँछौँ के अरे गोर्खा आउँदाखेरि उता याङ्ग्रोपेहरू सिक्किमपट्टि गइदिए हाम्रो यता फेदापेहरू त लडे होला होइन यता त्यो तपाईँले जुन केपट लेख्नेलाई राम्रो गर्छ अब त्यसले के देखाउँछ भने हामी स्टेटै थिएनौँ राज्य नै थियौँ हामी के ट्राभल थियौँ तर एउटा कुरो के देखिन्छ भने सम्पन्न थियौँ भनौँ न आफ्नो ठाउँमा जग्गा जमिनले के भन्छ खान पुग्थ्यो यसो हेर्दाखेरि नि जसले गर्दाखेरि त्यो भनौँ न त्यो ठुलो सङ्घर्ष गरेर माइग्रेन्ट हुनु जरुरी परेन किन हामीले खडा गऱ्यौँ अरूदेखि पारि जानु पर्दैन है त्यो राईहरूको हाम्रो भन्यौँ यता गएर आफ्नो ठाउँ खानु पुगेर बस्यौँ यता तल मरङ थिँदै थियो होइन अब त्यसमा तर के थियौँ भने हामी ट्राइबल क्यारेक्टर थियौँ हामी कहिले पनि त्यो स्टेटको रूपमा हामीले हाम्रो पुर्खाले जानै गएन जसले गर्दाखेरि त्यति ठुलो एरिया त्यति ठुलो जनसङ्ख्या भए पनि आखिर त्यो सिक्किम सानो थियो नि त त्यो तै पनि अब सिक्किमपट्टि गए र आफ्नो गरेर त्यो एउटा चाहिँ त्यसैको सबभन्दा मलाई फल लाग्छ हामी गोर्खा मेरो चाहिँ एनालिस्ट मेरो रिडिङ चाहिँ के भने अथवा त भनौँ न हाम्रो एनिमिजम हाम्रो प्राकृतिक पुजारी चाहिँ थियौँ तर बुद्धिज्म भन्ने त्यो त ठुलो शक्ति रहेछ के अरे एउटा रहेछ नि अब टिबेट लामाले बुद्धिज्मले लेप्चा र भुटियाहरूलाई गऱ्यो लिम्बुहरू कहिले पनि बुद्धिस्ट हुनु भएनन् नगए त्यहाँ भनौँ अपराइजिङ त्यहाँ सङ्घर्ष भयो गर्दाखेरि तर के भने टिबेटको सिपाहीहरू ल्याएर तिनीहरूले दबाएको भनेको पाउँछौँ नि त होइन हामीले गर्दाखेरि अब यता गोर्खा भएर आउँदाखेरि गोर्खाहरूमा पनि अब पहिले चाहिँ आएको भने तिमीहरूको आफ्नो पाउने त्यो जमिन समिन तिमीहरू गएर तर मलाई मान भनेर खडा यो चाहिँ के भने सिक्किमसँग कम्पेयर गर्दाखेरि हाम्रो किन हार्यौँ भन्ने कुरो त्यसबाट अलिकति हामीले यो गर्न सक्छौँ उनीहरूसँग मिलिट्री थियो हामीसँग राज्य थियो राजधानी थियो हामीसँग केही थिएन हामीसँग ट्राभल भएर बाँचेर छौँ है तर एउटा गुण के भने हामीसँग पोलिटिकल कन्सियसनेस थियो रहेछ नि पुर्खाहरूसँग हाम्रो आफ्नो क्षेत्र हामीले कसैले दबाउनु पाउँदैन हाम्रो आफ्नो क्षेत्र भनेर त्यो त राम्रो पोलिटिकल तर मिलिट्री पावर लाइन छ भन्ने कुरो देखिन्छ अनि अब त्यस्तै थियो ट्याक्स सिस्टम भएन हाम्रोमा है अब के अरे ट्राइबल चिफहरू आपसमा लड्थे पनि अनि जब आफ्नो मिलिट्री फोर्स नभएपछि यसरी ठुलो फोर्स हाल्ने नै भन्दा त्यो ट्राइबलले कति धार्ने त्यसो भए रिलिजन अब रिलिजनमा अलिकति हामी कस्तो खालको ट्राइबल रहेछ भन्ने कुरो मैले चाहिँ यसो भन्दाखेरि तपाईँलाई सेयर गर्छु है यदि तपाईँहरू त्यसपछि मलाई कमेन्ट गर्नुहोस् अब मेरो अध्ययनमा के देख्छु भने यो धर्म हामी के अरे हाम्रो चाहिँ गड होइन गडेस क्या हाम्रो रहेछ नि त अब हाम्रो चाहिँ युमा अथवा निमाफु भनेर चाहिँ के अरे स्त्री हो नि त स्त्री होइन उनले ह्युमन बिङ्स बनायो भने हामी पाइन्छ अब चाइनिजहरूको पनि के भन्छ गडेस नै हुन्छ नुवा होइन अब नुवा जसले चाहिँ के अरे त्यहाँको के अरे पृथ्वीको माटोबाट पहेँलो बाटोबाट त्यहाँ एरिस्टोक्रेट्सलाई उनीहरूले बनाएर त्यहाँ गडेसले र साधारण कमन पिपुललाई चाहिँ त्यो के भन्छ साधारण हिलो अथवा ब्राउन स्वालबाट बनायो भन्ने कुरो त्यो बिलिभ गर्ने अनि प्रकृतिपछि उनीहरूले विश्वास गर्छन् सँगसँगै आफ्नो पुर्खा एन्सेस्टरलाई पूजा गर्ने भनेको छ त्यो चलन हाम्रो लिम्बुहरू पनि छ नि त र हाम्रो लिम्बुहरूको अब जति अध्ययन गर्छ के भन्छ यहाँले कसरी बुझ्नुभएको छ मैले चाहिँ हेर्दाखेरि के भेट्छु भने हाम्रो लिम्बू भाषा भनेको साइनो टिबेटन जुन चाहिँ टिबेटो बनाउनुभन्दा पनि पुरानो टिबेटन बर्मन त 7th र 12th सेन्चुरीमा निस्किएको रहेछ त्यो भनेको बेसिकली सब्जेक्ट के अरे भब सब्जेक्ट अब्जेक्ट भएर जस्तो यहाँ छ नि टिबेटन बर्मन भनेको यहाँ हाम्रो नेपाली जस्तो भब लास्टमा आउँछ नि अब्जेक्ट
त्यस प्रकारको चाहिँ पछि विकास भन्छ त्यो चाहिँ होइन हाम्रो पुरानै ठोकै चाइनिजसँग मिलेर मन्डारीसँग मिलेर जाँदैछ अनि यसो हेर्दाखेरि तपाईँले कस्तो लाग्छ तपाईँले मलाई भन्नु पऱ्यो टिबेट त्यति अहिले त त्यति के अरे स्पेसली पपुलेटेड छ त्यत्रो ठुलो एरियामा के अरे अहिले भनौँ न 26-27 लाख छ भने अहिले 30 लाख पुग्यो होला त्यो जमानामा त्यस्तो विकट अप्ठ्यारो ठाउँमा अब यहाँ भन्छ नि एउटा के लासा के अरे गोत्र र भनेको छ नि अर्को काशी गोत्र मतलब यसो हेर्दा यिनीको धर्म यिनीको जुन के अरे कल्चर हेर्दाखेरि त जुन थ्योरी छ नि यता के अरे युनानबाट आएको त्योसँग मिल्छ जस्तो युनानबाट यो कचिनहरू बसेका छन् त्यसपछि आसामको बोडोहरू बसेका छन् त्यसपछि हाम्रो लिम्बूहरू अन्त किराँतहरू काठमाडौँसम्म आयो त्यो जुन थ्योरी छ त्यो थ्योरीमा चाहिँ बढी लजिक छ कि जस्तो देख्छु म